के भयो भनेर हजुरआमाले सोध्नु भयो. मैले भने कान्छाले कान निमट्यो. मलाई बाउ भन्ने थाहा थिएन. सबैले घरमा प्रायः कान्छो भनेर सुन्थे मेरो बुवालाई. मेरो बुवा चाहिँ दाजुभाइमा कान्छो भएको हुनाले अन्तर्जातीय बिहे गर्दैछु भन्दा समाज अलिक त्यहाँ पुगेको छ कि छैन कस्तो छ विचार गर्नु नि आफैले भन्नुभयो. मैले सिगरेट खान लुकी लुकी खाने गरेकै हो त्यति बेला. अहिले छोड्नुभयो? उहिले छोडेँ. लुकी लुकी खाने गरेकै हो. बुवाले पाएको सूचना सही हो. बुवाले भन्नुभयो यो सूचना पाएको छु तर मलाई पत्यार चाहिँ लागेको छैन. 47 सालमा जब हजुरआमा बित्नुभयो त्यस बेलासम्म पनि घरमा जाँदा मनतातो पानीले बेलुका सुत्नभन्दा अगाडि हजुरआमाको खुट्टा धोइदिने र तेल लगाइदिने खुट्टामा र एकछिन थिचेर तेल लगाइदिएर अनि खुट्टामा डोगेर सुत्ने मेरो चलन थियो. नमस्कार. आज खुसी औँसी अर्थात् बुहाको मुख्य निधिको सन्दर्भ पारेर हामीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूसँग विशेष संवाद गर्दैछौँ. आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ. अध्यक्षज्यू स्वागत छ यहाँलाई. धन्यवाद. आराम हुनुहुन्छ? ठिक छु. खासमा आज हामीले खुसी औँसी बुवाको मुख हेर्ने दिनकै सन्दर्भमा कुरा गर्न खोजेको. यहाँले धर्मशास्त्र दर्शनमा रुचि राख्नुहुन्छ. खुसी औँसीको महत्त्व नेपाली समाजमा के कति छ? यो हाम्रो चेतना र चेतनाले सिर्जना गरेका हाम्रा परम्पराहरू प्रकृतिसँग सम्बन्धित छन्. पहिलो कुरा र प्रकृतिसँग सम्बन्धित जीव वनस्पति र मानिसको सम्बन्ध प्रकृति पृथ्वी र मानिसको बिचको सम्बन्ध यी विषयहरूमा हाम्रा पूर्वजहरूले राम्ररी जान्न खोज्नुभएको छ. त्यस बेला कुनै मिथ कुनै किंवदन्ती कुनै कथा कुनै उपन्यास कुनै महाकाव्यको रचना भएको थिएन. त्यस्तो अवस्थामा मान्छेको दार्शनिक चेत सोझो सत्य प्राकृतिक थियो. मान्छेले कथानकमा आधारित भएर होइन या कथामा आधारित भएर होइन वास्तविकता र भोगाइमा आधारित भएर निष्कर्ष निकाल्थे. त्यसकारण हाम्रा पूर्वजहरू पहिले प्रकृति पूजक भए. उनीहरूले प्रकृतिको पूजा गरे. यही प्रकृतिले जीवन दिएको छ. यही प्रकृतिले सास दिएको छ. यही प्रकृतिले पानी दिएको छ. यही प्रकृतिले खानेकुराहरू दिएको छ. यो प्रकृति अन्यनाश्रित छ. एकअर्कासँग जो जीव तत्त्वभित्र पर्दछन् ती झन् बढी अन्यनाश्रित छन्. यसरी कृतज्ञ जीवनप्रतिको कृतज्ञ प्रकृतिप्रतिको कृतज्ञ त्यो भाव कृतज्ञ भाव त्यसले उपयोगी वनस्पति आदि कुराहरू त्यसलाई देवी देवता मान्न थालो. पशुपालन सुरु भयो. कृषि सुरु भयो. त्यसपछि जो समाजमा बहादुर छ श्रेष्ठ छ श्रेष्ठ पूर्वजलाई आदर गर्ने सम्मान गर्ने परम्परा सुरु गर्यो. चलन सुरु गर्यो. त्यो चलन परम्परा भयो जसबाट देवी देवताहरू बने. त्यसका
मुख्य मुख्य मान्छेहरू आदरणीय मान्छेहरू पछि देव भनिन थाले, देवी भनिन थाले, तिनको आराधना हुन थाल्यो। यसमा जन्म दिने आमा बुबा त झन् बढी श्रेष्ठ भए, मातृदेवो भव पितृदेवो भव। बुबा देवता हुन्, आमा देव देवता हुन्, देवी हुन्, यो सुरु भयो। र कमसे कम वर्षमा एकपल्ट भए पनि आमाको मुख हेर्ने दिन, बाबुको मुख हेर्ने दिन, यी दिनहरू राखिन थाले, आउन थाले। बाबुको मुख हेर्ने औँसी, आमाको मुख हेर्ने औँसी आदि भनेर राखिने भयो। यो श्रद्धा भाव प्रकट गर्ने एउटा तरिका हो, कृतज्ञता जाहेर गर्ने एउटा तरिका हो। त्यसै गरेर जननी जन्म भविष्य स्वर्गादपि गरिएसी, जननी र जन्मभूमि को तुलनामा स्वर्ग पनि कमसल छ, गरिष्ठ छ, कमसल छ। स्वर्ग पनि जन्मभूमि त्यति महान छ, जननी त्यति महान छ। आमा र मातृभूमिलाई सर्वोच्च स्थानमा राख्यो र स्वर्गलाई पनि त्योभन्दा तल्लै स्थानको भन्यो। पालेर राखिएका गाई पशुपालन युगमा आएपछि गोधन चाहिँ या गौधन चाहिँ सबभन्दा ठुलो धन थियो। त्यसबाट समाज अगाडि बढ्ने क्रममा यस्ता प्रचलनहरू, रीतिथितिहरू चल्दै आए, जसले समाजको सामाजिक सुप्रबन्धलाई, सामाजिक प्रबन्धलाई अझ सुप्रबन्धमा लान सकियोस्। त्यसकारण दसैँ तिहार, जनै पूर्णिमा, व्रतबन्ध आदि अनेक कर्महरू र अरू चाडबाडहरू त्यसरी बने र बिस्तारै तीर्थहरू पनि त्यसरी विकास भए। यसै प्रसङ्गमा पिताप्रति कृतज्ञ भाव, आदर भाव, सम्मान भाव विशेष रूपमा प्रकट गर्नका लागि बाबुको मुख्य दिनको रूपमा यस कुशे औँसीलाई छानियो। यो कुश अत्यन्त उपयोगी, कुश ओछ्याएर बस्यो भने जमिनको चिसो शरीरमा आउन सक्दैन, त्यस कारण कुशासन अत्यन्त उपयोगी हुन्छ भनेर स्वास्थ्यका लागि अत्यन्त राम्रो भएको हुनाले कुशको महिमा गाइयो र कुशका लागि एउटा औँसी नै छुट्याइयो त्यसको सम्मानका लागि। त्यसै गरेर पिताको मुख हेर्ने दिन पनि त्यसैलाई बनाइयो। यसको प्रचलन सुरु भएको त्यस अर्थमा हो भन्ने लाग्छ। यहाँको अलिकति पुर्खौली पृष्ठभूमि कस्तो थियो? अलि पहिले चाहिँ हजुरबा बुवाहरूको पुर्खौली पृष्ठभूमि मेरो खासमा मेरो पिताजीसँग साह्रै धेरै बढी एट्याचमेन्ट वा सरदर बाल बालिकाले जुन बाबुबाट निकटता, आत्मीयता, स्नेह अपेक्षा गर्छन् वा पाउँछन् त्यो मैले पिताबाट त्यति पाएको अलि होइन। मेरो बुवा त्यहाँ अस्थायी विद्यालयहरू हुन्थ्यो, त्यस बेला उहाँ शिक्षकको काम गर्नुहुन्थ्यो र मेरो जन्म हुँदा उहाँ घरमा हुनुहुन्नथ्यो, उहाँ शिक्षक काम गरिरहनु भएको थियो, अन्तै हुनुहुन्थ्यो। म जन्मिएको केही दिनपछि उहाँ नारायण गर्न आउनुभयो। यो त मैले पछि थाहा पाएँ, पछि सुने। त्यसपछि उहाँको हाम्रो घरभन्दा अलिक एक घन्टा जतिको बाटो माथि, डेढ घन्टा जति पनि लाग्थ्यो होला कि एक घन्टा लाग्थ्यो, एक घन्टा बाटो, एक घन्टाको बाटो माथि
पसल थियो, कपडाहरुको पसल। त्यो पसलमा बुवा बस्नुहुन्थ्यो, घरमा बस्नुहुन्थ्यो। त्यसकारण पसलमा बस्ने टाढा एक घन्टा परेको बाटोमा पसलमा बस्ने, उहीँ सुत्ने उहीँ बस्ने। पिताजीसँग मेरो सानामा त्यति धेरै चिनजान कम रह्यो, कतिसम्म भने म 4 वर्ष पुगेर 5 भर्खर लागेको थिएँ, मेरो शिक्षा आरम्भ गरिएको थियो। अनि एक दिन कुनै हिसाबले बुवा घरमा आउनुभयो, मैले पढ्न थालेको थाहा पाउनुभयो। त्यसो भएपछि मलाई ल के पढिस भन् यताउता भन्नुभयो। मैले अलिक त्यति बुवाको त्यो तौर तरिका मलाई मन परेन, त्यहाँ मन परेन जस्तो लाग्छ पछि विचार गर्दा। त्यसपछि बुवाले के पढ्छ यसले भन्नु सोध्नुभयो, कख पढ्छ नि के पढ्नु। अनि ल भन कख भन के पढिस भने मैले केही पनि बोलेन, चुप लगाएर बसेँ। अनि बुवाले भन्नुभयो म जे भन्छु त्यही भन भन्नु। अनि बुवाले कह भन्नुभयो, म बोलिनँ। अनि म जे भन्छु त्यही भन भने भनेर अलिक कड्केर भन्नुभयो। उहाँले बाहुपन देखाउनु भयो अलिकति, अनि कह भन्नुभयो। कख त मैले जानिसकेका थिएँ। बुवाले कह भन्नुभयो, मैले धेरै मन नपराएपछि मैले अलिक अटेरी गर्न खोजेँ, मैले ख भने। बुवाले ख भन्नुभयो, मैले ग भने। ए फेरि फेरि ठिकसँगले भन भन्नु भने क भन्नुभयो, ख भने। मैले मेरो काना च्याप्पसँग हुनु हो अनि म कराएँ, किनभने मेरो कान समाउने मैले कल्पना पनि गर्न सक्दैन थिएँ। मेरो कान कसैले समाउँदैनथ्यो घरमा, कतै पनि मेरो कान समाउने इजाजत कसैलाई थिएन, किनभने मेरो संरक्षक हजुरआमा हुनुहुन्थ्यो। म हजुरआमाको अत्यन्तै प्यारो नाति र कसैले मतिर छुने कडा स्वरले बोल्ने आँट गर्दैनथ्यो। राम्रै पुलपुल्याएर राखिएको थिएँ म, किनभने मेरो आमा अगाडि नै बितिसक्नुभएको थियो। त्यसकारण हजुरआमाले आमा छैन भन्ने फिल नहोस्, त्यो उसलाई महसुस नहोस् भनेर मलाई एकदमै प्रोटेक्सन गरेर राख्नुहुन्थ्यो। अनि म कराएँ, हजुरआमा बाहिर आउनुभयो, निस्किनुभयो, भित्र हुनुहुन्थ्यो। मन्जेरीमा त्यो कुरा थियो, मन्जेरी होइन सिकुवा दलानमा। अनि मैले के भयो भनेर हजुरआमाले सोध्नुभयो, मैले भने कान्छाले कान निमट्यो, मलाई बाउ भन्ने थाहा थिएन। सबैले घरमा प्राय कान्छो भनेर सुन्थे मेरो बुवालाई, मेरो बुवा चाहिँ दाजुभाइमा कान्छो भएको हुनाले कान्छो भन्नुहुँदो रहेछ, छोरामा कान्छो भएको हुनाले हजुरआमाले पनि भन्नुभयो, बडा बुवाले पनि भन्नुभयो, अनि फुपूहरूले पनि कान्छो भन्ने भए, सबै उहाँका दिदी भएको हुनाले कान्छो भन्दा रहेछन्। म त्यति बोल्दैन थिएँ, उहाँसँग बोल्नु पर्याप्त पनि थिएन मलाई, बाउ भन्ने त्यति थाहा पनि थिएन जस्तो लाग्छ। अनि मैले के भयो किन कराएको भन्दा कान्छाले कान निमट्यो भनेर भने। अनि किन कान निमटिस यताउता भनेर होइन निमटिया छैन, यसो समातिया छैन भनेर समाउन पाइँदैन, आइन्दा यस्तो गल्ती गरिस् भने ठिक हुँदैन भनेपछि हुन्छ भन्नु उहाँले। अनि मलाई त्यो दिन बताएको सम्झना छ, यो कान्छो होइन तेरो बाउ हो, हामीले कान्छो भन्ने हो, तैँले बुवा भन्नुपर्छ। बुवा भन्नुभन्दा म चुप लगाएर बसेँ, अर्थात् बुवाको काम पेसा व्यवसाय आदिले गर्दा मसँग त्यति बेलासम्म धेरै राम्रो एट्याचमेन्ट थिएन। अलिक म 7-8 वर्षको भएपछि बुवाले त्यो व्यवसायिक कारोबारहरू कपडा पसलहरू छोड्नुभयो, खेतीमै फर्किनु। अनि बुवा पनि खेतीमै फर्किएपछि चाहिँ अनि बाउ छोराको हाम्रो सम्बन्ध अलिक क्लोज हुँदै गयो। त्यसो भएर एकदम बाल्यकालको जुन एट्याचमेन्ट हो त्यो मेरो बुवासँग त्यति भएन। आमा पहिले बितिहाल्नुभयो, जो आमासँग मेरो एट्याचमेन्ट थियो उहाँ बितिहाल्नुभयो म 3 वर्षको भएपछि।
त्यसपछि बडा बुवालाई मैले बुवा भन्थे, मेरो बुवाको दाजु हुनुहुँदो रहेछ, मलाई के थाहा त्यो कुरा। र यो बाबु भनेको केलाई भन्छ यस्तो कुरा पनि धेरै थाहा पनि थिएन नि त। बाबु कुन चाहिँ हुन्छ कुन चाहिँ हुँदैन त्यो पनि थाहा थिएन। मैले बुवा भनेपछि बडा बुवालाई नै बुवा ठान्थेँ, मेरो चाहिँ बुवा अर्कै हुनुहुँदो रहेछ। घरमा अरू भाइ बहिनीहरूलाई पनि त्यस्तो थाहा थिएन कि कसको बुवा कुन हो भन्ने कुरा थाहा थिएन। त्यसो भएर मेरो अलि छ सात वर्षपछि, सात आठ वर्षको भएपछि मेरो बुवासँगको सम्बन्ध निकट बनेको हो। मेरो सम्बन्ध चाहिँ नत्र भने उहाँ पसलमा बस्ने, उतै कारोबार गर्ने, कहिले कहिले घरमा आउने, मसँग त्यस्तो धेरै, उहाँले अलिकति छोरो भनेर सायद काखमा लिन खोज्नुहुन्थ्यो होला, म नचिनेको मान्छे हो, काखमा बस्न रुचाउँदैन थिएँ होला, बस्दैन थिएँ होला, म त्यति बुवाको नजिक पर्दैन थिएँ। अलिक ठुलो भइसकेपछि मात्रै त्यही मैले राम्रो मैले सम्झिने गरी सुनेको चाहिँ कान्छाले कान समात्यो भनेका दिन हो, कान्छो होइन बुवा हो भनेर भनेपछि मैले मेरो ध्यान अलिक गएको हो, यो बुवा भन्ने यहाँ घरमा बुवा छँदैछ नि, यो कहिले कहिले आउने मान्छे बुवा कसरी भयो, यसलाई मैले बुवा किन भन्ने भन्ने अलिअलि मलाई पऱ्यो त्यहाँ त्यतिबेर। अनि मैले बुवा सुवा त भनिनँ त्यस बेला, पछि मात्रै भन्न थालेँ हो। यसो भएर मैले अघि नै भने मेरो बुवासँग अलिक कम एट्याचमेन्ट रह्यो बाल्यकालमा चाहिँ। यहाँको पौरख देखेर चाहिँ पिताजी असाध्यै खुसी हुनुभएको हुने क्षण छ त्यस्तो बाल्यकालमा? मेरो बुवाले एकदम राम्रो गरिस् भनेर प्रोत्साहन गर्ने वा बेठिक गरिस् भनेर आलोचना गर्ने केही पनि गर्नुहुन्न, अहिले पनि गर्नुहुन्न। म 5 वर्षको लागेका बेला मेरो कान समातेको थाहा छ, त्यसपछि उहाँले कहिल्यै जिन्दगीमा कान पनि समाउनु भएन, कडा वचन पनि बोल्नु भएन। मेरो घर परिवारमा कडा वचन बोल्ने चलन पनि थिएन, अहिले पनि छैन, कडा वचन कोही पनि बोल्दैन परिवारमा, कसैले कडा वचन बोल्दैन। अब मेरो बुवाले पनि ल क्या बात एकदम राम्रो गरिस् बेटा स्याबास भन्ने, एकदम सिम्पली कुनै पनि कुरालाई सामान्य रूपमा लिनुहुन्छ, त्यो प्रशंसा धेरै स्याबास भन्ने त्यस्तो कसैलाई पनि, मलाई मात्र होइन कसैलाई पनि। मैले यसो यसो गरेर आएँ यसो गरेँ बुवा भन्यो भने ए भन्नुहुन्छ सिद्धि हो। अनि मबाट यस्तो गरौँ भनेको भएन अथवा गल्ती भयो के भयो यस्तो भयो भनेपछि ए भन्नुहुन्छ सिद्धि हो। पिताजी आफ्नै दुःखले रोएको असाध्यै दुःखी भएको देख्नुभएको थियो बच्चामा, अहिलेसम्म कहिले उहाँ रोएको देख्नु भएको छ? मेरी आमा बितेको बेला या त्यसपछि कुनै समय त्यस प्रसङ्गमा उहाँले आँसु बगाएको हो कि जस्तो झलक झुलुक सम्झिन्छु। मेरो फुपूको छोरी दिदी हुनुहुन्थ्यो एकजना, फुपूको छोरी दिदी उहाँको भान्जी बुवाको भान्जी कलेरा लागेर हैजाले मर्नुभयो 18 या 19 सालमा, 2018 वा 19 सालमा। त्यस बेला बुवा रोएको मलाई सम्झना छ। अनि हजुरआमा बित्दाखेरि आँसु खसाएको रहेको सम्झना छ। बुवासँग यहाँसँगै रुनु भएको छ? छैन, यहाँ सानो छँदा चाहिँ बुवाले सम्झाउनु बुझाउनु पर्दा कस्तो शैली अप्नाउनुहुन्थ्यो? अरू यस्तो यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुँदैन, राम्रो केटाकेटीले यसरी बोल्छन् यस्तो व्यवहार गर्छन्, नराम्रोले यस्तो गर्छ, तिमीले नराम्रो गर्नु हुँदैन राम्रो गर्नुपर्छ
भनेर भन्नुहुन्थ्यो सामान्य सामान्य हिसाबले सम्झाउनुहुन्थ्यो जस्तो हात उठाउने त त्यस्तो गर्नुहुन्थेन हात उठाउने के कडा शब्द पनि हुँदैन एकदम स्नेहपूर्ण यहाँले पहिलो पटक घर छाडेर कहिले हिँड्नुभयो र त्यो बेला बुवाको प्रतिक्रिया के थियो वचन के थियो पोलिटिकल हिसाबले घर छाड्दा पहिलो पटक कुनै पनि कामका हिसाबले घर छाडेको धेरै दिनका लागि घर छाडेको त्यस्तो धेरै दिनका लागि मैले परिवारको सल्लाह आवश्यकता वा आदेश बिना घर छाडेको हुँदैन थियो पोलिटिक्समा लागेपछि भने घर छाड्ने गरे हौ म 17 वर्षको उमेर हुँदादेखि चाहिँ घर छाड्ने गरे हौ बुवाको प्रतिक्रिया कुनै पनि काम गर्दा विचार गरेर गर्नु काम गरिसकेपछि पछुतो गरेर केही अर्थ हुँदैन कुनै पनि काम गर्दा विचार गरेर गर्नु भन्नुहुन्थ्यो बुवा चाहिँ सुविख्यात एउटा ज्योतिष पनि हुनुहुन्छ उहाँले चाहिँ तपाईँको राजनीतिक भविष्यमालाई लिएर कुनै भविष्यवाणी गर्नुभएको थियो मलाई त्यस्तो लाग्दैन के ज्योतिषीहरूले अब उल्काउन फुर्काउन दक्षिणा अलिक धेरै पाउन केही गरे पनि हुनसक्छन् तर बुवाले केही भविष्यवाणी गरे जस्तो मलाई लाग्दैन गर्नु भएन पिताजीले यहाँलाई चाहिँ बुवाले यहाँलाई चाहिँ मनमा लाग्ने गरी भनेको आशीर्वाद वचनहरू अथवा केही त्यस्ता सम्झनाहरू छन् त्यस्तो केही भन्ने हुन्छ मेरो बुवाले सामान्य आशीर्वाद राम्रो होस् भन्नुहुन्छ सिद्धि हो कि त पुरानो मन्त्र छ नि आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे यस्ता मन्त्रको आशीर्वाद दिनुहुन्छ टिको लाउँदा बाँकी भन्ने हो भने राम्रो होस् शुभ होस् बस यहाँको अलिकति यो अन्तर्जातीय विवाह भयो यस्तो एउटा संयोग कसरी जुड्यो र यसप्रति बुवाको धारणा वा प्रतिक्रिया के रह्यो पहिलोपटक मैले कुनै प्रतिक्रियै पाइनँ बुवाको मैले बिहे गरेपछि बिहे गर्नभन्दा अगाडि यसरी बिहे गर्दैछु भने अन्तर्जातीय बिहे गर्दैछु भन्दा समाज अलिक त्यहाँ पुगेको छ कि छैन कस्तो छ विचार गर्नु नि आफैले भन्नुभयो मैले समाज त्यहाँ पुगेको छ पुर्याउनुपर्छ त्यसपछि केही पनि भन्नु भएन त्यसपछि बिहे गरेर मैले राधिकालाई लिएर घर गएँ त्यहाँ यस्तो जातपातको कुनै कुरा अन्तर्जातीय भन्ने हामीले चर्चा गरेनौँ चर्चा गर्नै परेन त्यो कुनै समस्या केही भएन अरू आफन्तहरू कोही कोही अलिकति परका आफन्तहरूले चाहिँ अलिक कमेन्ट गरेको सुनियो जो हामीसँग त्यस्तो सरोकारको विषय थिएन हाम्रो घरमा परिवारमा त्यस्ता कुनै कमेन्टहरू पनि भएनन् केही पनि भएन बहुतै सहज सामान्य ढङ्गले सबैले लिए बुवाले यहाँसँग कुनै विषयमा चित्त दुखाउनु भएको छ अहिलेसम्म अलिक गहिरो गरी चित्त दुखाएको बुवाले चित्त दुखाएको थाहा पाउनु पनि सजिलो छैन किन उहाँ फ्याट फ्याट अभिव्यक्ति दिनुहुन्न त्यस्तो मेरो सम्बन्धमा मात्रै होइन अरू भाइ बहिनीहरूको सम्बन्धमा कसैको सम्बन्धमा पनि बुवाले चित्त दुखाउनुहुन्छ कि भनेर आफै होस गर्नुपर्छ नत्र उहाँले एकपल्ट कसैले बुवालाई भनिदियो छोरो सिगरेट खान्छ लुकी लुकी भनेर बुवाले मलाई सोध्नुभयो मलाई यस्तो
सूचना आएको छ त लुकी लुकी सिगरेट खान्छस् तर मैले यो पाएको जानकारी सही होइन होला भन्ने लाग्छ हो भने सच्चिनु नबिग्रिनु यो राम्रो बाटो होइन त्यति हो मैले सिगरेट खान लुकी लुकी खाने गरेकै हो त्यति बेला अहिले छोड्नु भयो उहिले छोडे लुकी लुकी खाने गरेकै हो बुवाले पाएको सूचना सही हो बुवाले भन्नुभयो यो सूचना पाएको छु तर मलाई पत्यार चाहिँ लागेको छैन त्यो बुवाले जुन पत्यार गर्नु भएन त्यस कुराले मलाई ज्यादै ठुलो दबाब दियो र मैले त्यही क्षणबाट सिगरेट छोडेँ 5-7 वर्ष छोडेँ होला त्यसपछि एकपल्ट को छोडाइमा 5-7 वर्ष छोडेँ होला फेरि पछि मैले बिचबिचमा खाएँ भने कहिले कहिले बुवाले देख्नु भएन पछि खाँदा कहिले पनि देख्नु भएन अहिलेसम्म लुकेर खानुहुन्छ बुवादेखि होइन अहिले त खाँदै खानु अहिले खानु जहिले खान्थेँ तब पनि मेरो हजुरआमाले देख्नु भएन मेरो बुवाले पनि देख्नु भएन कहिले पनि यहाँले बुवासँग माफी माग्नु भएको छ कुनै विषयमा छैन अहिलेसम्म छैन यहाँको कामबाट बुवा कस्ता कस्ता कामबाट बुवा खुसी हुनुहुन्थ्यो यो चाल पाउनुभयो मैले त त्यस्तो खासै चाल पाइनँ मेरो बुवा खुसी भएको दुःखी भएको म जस्तो प्रकट गर्छु नि फ्याट फ्याटी त्यस्तो होइन उहाँ बोल्नुहुन्छ टकेटिभ नै हुनुहुन्छ बलकट नै हुनुहुन्छ बोल्नुहुन्छ बुवा तर उहाँ खुसी र नाखुस भएको चाहिँ थाहा पाइँदैन अहिले बुवा कता हुनुहुन्छ जापा उहाँसँग भेट हुँदा कहिलेकाहीँ सामान्य त के विषयमा कुराकानी हुन्छन् घर व्यवहार आदि इत्यादि पिता र पुत्रको नाताभन्दा पर रहेर हेर्दा यहाँको नजरमा बुवा मोहन प्रसाद ओली कस्तो व्यक्तित्व हुनुहुन्छ एउटा इमान्दार एक शब्दमा एकदमै इमान्दार र सज्जन व्यक्ति हो पिताको नजरमा आफूलाई कस्तो पुत्र पाउनुहुन्छ यहाँले पिताजीले मलाई नराम्रो भन्ने सायद ठाउँ छैन पिताको परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ प्राकृतिक परिभाषा तपाईँले सोधिरहनु भएको होइन होला बृहत अर्थमा पिता जसले यसभित्र प्राकृतिक अर्थ त जोडिन्छ नै सँगसँगै अरू पिताका काम कर्तव्यका पक्षहरू पनि जोडिन्छ पिताले ती काम कर्तव्य पिताका आफ्ना काम कर्तव्य हुन्थे त्यो कर्तव्यको पालनाको सन्दर्भमा गरेका कामहरूले सन्तानलाई अत्यन्तै ऋणी बनाएका हुन्छन् कृतज्ञ बनाएका हुन्छन् अनेक हिसाबले लालन पालन शिक्षा दीक्षा ज्ञान गुण अर्थ लगायतका अनेक पक्षमा सन्तानलाई सबल बनाउनु सन्तानलाई सबल बनाउने अभिभावक एउटा सबल सम्बल सबल अभिभावक पहिलो कुरा पिता हुने गर्छ शील स्वभाव आदि कुरा आनी बानी आदि कुरा शब्दहरू आदि कुरा
बच्चाले मूलतः आमाबाट सिक्छ, पहिलो विद्यालय, पहिलो संरक्षक आमा हो र बाबुभन्दा धेरै ठुलो संरक्षक हो, बाबुसँग आमाको तुलना गर्न सकिँदैन। तर त्यसमा पनि फेरि बाबुको हात हुन्छ, अन्य कुनै अस्वस्थ, अनुचित, आकस्मिक, अस्वाभाविक कारणहरूबाट प्रभावित भएर त्यो स्थिति नरहेको बाहेक अवस्थामा बाबुको भूमिका प्रबल रहेको हुन्छ। तसर्थ बाबु भनेको एउटा संरक्षक हो, रक्षक मात्रै होइन संरक्षक, रक्षक र संरक्षकका बिचमा फरक छ। रक्षक पनि हो, संरक्षक भनेको रक्षक सहित सम्पूर्ण संरक्षक हो, शिक्षा दीक्षा लालन पालनदेखि लिएर सबै कुरामा सन्तानलाई सबल बनाउन, सन्तानको भविष्यको सबल आधार तयार गर्न, सन्तानको भविष्यको सबल आकार तयार गर्न, यी सबै कुरामा भूमिका खेल्ने मानसिक, शारीरिक र सामाजिक समेत पक्षमा सन्तानलाई सबल बनाउन जो भूमिका बाबुले खेल्छ त्यो अरूले खेल्दैन। यसै कारण बाबु पिता त्यस कारण भनिएको र त्यो भूमिका असाधारण महत्त्वको हुन्छ। पूर्वीय दर्शनको कसीमा आदर्श पिता र पुत्र कसलाई मान्न सकिएला? अब आदर्श पुत्र त थुप्रै छन्, श्रवणको उहाँहरू एउटा आदर्श पुत्र मानिन्छन्, राम पनि आदर्शै मानिन्छन्, किन बाबुको इच्छाले वनवास गए। भीष्म पितामह देवव्रत, देवव्रतले बाबुको खुसीको लागि बहुतै ठुलो या भीष्म विशाल प्रतिज्ञा गरे, त्याग गरे। यस्ता एक दुई चार दर्जन सय हजारभन्दा बढी दृष्टान्त कति हो कति पाइन्छ। आजको समयमा फेरि त्यसका उल्टो पनि सन्तानहरू पाइन्छन्, बाबुआमालाई जसले हेला गरेका छन्, जसले बाबुआमा देख्न रुचाउँदैनन्, बाबुआमालाई घरबाट निकालेर पर लगेर चाहिँ कतै पार्टी पौवामा छोडिदिएर हिँड्छन्, त्यस्ता पनि सुन्दाखेरि नै दुःख पनि लाग्छ अचम्म लाग्छ, त्यस्ता पनि सन्तान छन् भन्ने सुनिन्छ। ती राम्रा सन्तान होइनन्, ती अत्यन्तै कृतज्ञ र आफ्नो जीवन नै नबुझेका, आफूलाई नै नचिनेका त्यस्ताहरू भए र अघि नै भने थुप्रै सुयोग्य सन्तान पनि, दृष्टान्त योग्य सन्तान पनि भेटिन्छ। बाबुआमा अनि बाबुहरू पनि एकाध बाबुहरू त्यस्तो होलान्, नत्र भने त बाबुहरूले बचपनमै छोरालाई गुण लगाइसकेका हुन्छ नि। जब छोराछोरी हुर्कियो, वयस्क भयो, त्यसपछि बाबुआमाको कर्तव्य मूलत सिद्धिन्छ, मूलत त्यसपछि पनि बाबुआमाको कर्तव्य खोजिरहनु नालायकी बनाउँछ सन्तान। अहिले नेपाली समाज पारिवारिक
सम्बन्ध मा अलिक कमजोर देखिन्छ। यसलाई मजबुत बनाउन के कस्ता सूत्रहरू, के कस्ता आचार संहिताहरू चाहिएला परिवारमा पनि समाजमा पनि? हाम्रो समाज अद्वितीय, असाधारण, सुप्रबन्धयुक्त समाज हो। यति सुप्रबन्धयुक्त समाज तुलनात्मक रूपमा अरू हुँदैन। यद्यपि यता अहिले आएर केही शताब्दी यता नेपाल अलिक पछाडि पर्यो होला, शिक्षा घट्यो होला, गरिबी बढ्यो होला, जहाँको तहीँ रह्यो होला, अगाडि बढ्न सकेनन् होला, वा अगाडि बढ्ने गति अत्यन्त धिमा, अत्यन्त कमजोर रह्यो होला। तर हाम्रा पूर्वजहरूले हजारौँ वर्ष लगाएर जो सामाजिक स्थिति बाँधे, त्यो स्थिति चाहिँ समाज नियन्त्रणका लागि, समाज सुसञ्चालनका लागि, परिवार सुसञ्चालनका लागि कुनै नियम कानुन आदि चाहिने होइन, सामाजिक प्रबन्धको रूपमा विकास गरेका मूल्य मान्यताहरू, तिनीहरू नै काफी छन् समाज चलाउनका लागि। अहिले पछिल्लो पिँढीले ती मूल्य मान्यताहरूलाई अस्वीकार गर्न थालेपछि अथवा तिनप्रति इमान छोडेर ती मूल्यहरूप्रति बेइमानी गर्न थालेपछि सामाजिक मान्यताहरू, प्रबन्धहरूलाई मिच्न छल्न थालेपछि अनेक प्रकारका विकृति सुरु हुनु स्वाभाविक हो। र यो मानव सचेत प्राणी भएको हुनाले सचेतनताको एउटा पक्ष स्वार्थी प्रवृत्तिको बढोत्तरी हो, सचेतनताको एउटा पक्ष। बुद्धिको वृद्धि भनेको बुद्धि त्यो सकारात्मक ढङ्गले मात्रै प्रयोग हुन्छ भन्ने छैन, जाल झेल टिक्रम आदिमा पनि प्रयोग हुन सक्छ यो समयक्रममा। जनसङ्ख्या वृद्धि, वृद्धि भएको जनसङ्ख्या बढ्दा आवश्यकता र ती आवश्यकतालाई राम्ररी परिपूर्ति गरौँ वा आफूलाई सुरक्षित गरौँ वा आफ्नो भविष्य सुरक्षित गरौँ भन्दा स्थिति विधि आदि कुरालाई भङ्ग गरेर भए पनि आफू सुरक्षित भनौँ, आफ्ना निम्ति केही होस् भन्ने प्रवृत्ति, त्यसले अनेक विकृति जन्मायो। यसले अहिले समाजमा जुन विकृति देखा परेको छ, मानिसमा शालीनता भनेको सधैँ छैन, मानिसमा धैर्यता भनेको छैन, गम्भीरता भनेको छैन, त्यस्तोमा अहिले समाज अलिक फसिराखेको छ नि। यस अवस्थाबाट समाजलाई मुक्त गर्न जरुरी छ, त्यो मुक्त सुशिक्षाबाट, र शिक्षा भनेको समग्र शिक्षा, एउटा विषयगत एउटा शिक्षा मात्र होइन, जीवनसँग सम्बन्धित समग्र शिक्षा। सबै विषय एउटै मान्छेले जान्न सक्दैन, एउटा विषय उसले उसको व्यवसाय, उसको जिन्दगी चलाउनका लागि एउटा शिक्षा, उसको जीवन पद्धति बसाउनका लागि, सामाजिक प्राणी भएको हुनाले सामाजिक जीवन पद्धतिमा उसलाई चलाउनका लागि एउटा प्राविधिक ज्ञान, व्यावसायिक ज्ञान, कामका लागिको ज्ञान, एउटा आचरण पक्ष, म्यानर पक्ष, मतिको पक्ष, यसलाई सुमतिवाला बनाउने पक्ष, मान्छेको आचरण राम्रो होस्,
अन्त्यमै आइपुग्यौँ हामी। यहाँले बुवासँग कहिलेकाहीँ पैसा माग्नु भयो पऱ्यो त्यस्तो अवस्था आयो? मागिन माग्नु भएन, राजनीतिमा लाग्दैन माग्नु भएन। यहाँ अलिकति बुवाको मात्रै कुरा गरिरहँदा हजुरआमाको देहान्तपछि यहाँलाई आमाको स्नेह प्रभाव यस्तो महसुस हुनु भयो कि भएन? यो धेरै समयको अन्तराल भइसकेको थियो। मेरो हजुरआमा, मेरो आमा 12 सालको सुरुमा बित्नुभयो, म 3 वर्ष पुरा मात्रै भर्खर भएको थिएँ। 12 सालको सुरुमै बित्नुभयो मेरो आमा। मेरो हजुरआमा 47 सालमा बित्नुभयो, भनेको 35 वर्षपछि। मेरो आमा बित्नुभएको 35 वर्षपछि हजुरआमा बित्नु। यी 35 वर्षहरूमा म हजुरआमासँगको मेरो अत्यन्तै सघन एट्याचमेन्ट, त्यो कमी त भएन, तर त्यसले हामीलाई नियन्त्रण गर्न र त्यस एट्याचमेन्टको सेरोफेरोमा हामीलाई राख्न सकेन। किनभने म भूमिगत जानु पऱ्यो, म गिरफ्तार भएँ, म जेल बस्नु पऱ्यो। त्यस कारण मैले, हजुरआमाले मलाई शुभकामना मात्रै दिन सक्नुहुन्थ्यो घरबाट, म जेलबाट हजुरआमालाई शुभकामना मात्रै दिन सक्थेँ, शुभभाव मात्रै राख्न सक्थेँ। हजुरआमाले मेरा दुःख कष्टहरू हेर्न सक्ने स्थिति थिएन, पाउने स्थिति थिएन, मेरा समस्याहरू समाधान गरिदिन सक्ने अवस्था थिएन। र म जस्तो अवस्थामा थिएँ त्यसमा हजुरआमालाई भएको सन्चो बिसन्चो केही हेर्न सक्ने अवस्थामा म थिइनँ। मैले तातो पानी तताएर पनि हजुरआमाको सेवा गर्न सक्ने अवस्थामा थिएन। म जहिले घरमा हुन्थेँ, करिब करिब 5-6 वर्षबाट मैले हजुरआमाको खुट्टा थिच्ने मिच्ने सुरु गरेको होला। मेरो घरमा जाँदा 47 सालमा जब हजुरआमा बित्नुभयो त्यस बेलासम्म पनि घरमा जाँदा मन तातो पानीले बेलुका सुत्नभन्दा अगाडि हजुरआमाको खुट्टा धोइदिने र तेल लगाइदिने खुट्टामा, र एकछिन थिचेर तेल लगाइदिएर अनि खुट्टामा डोगेर सुत्ने मेरो चलन थियो। अनि त्यसपछि पनि म पढ्थेँ पढ्न त, तर पहिले त्यो काम चाहिँ सकेर हजुरआमा सुत्नुहुन्थ्यो अनि म पढ्थेँ। त्यसरी मान्छेहरूले त्यसरी सोच्दैनन् होला, म 47 सालमा जेलबाट छुटेर 44 सालमा गएपछि पनि जहिले म घर गएँ र जहिले पनि म हजुरआमाको साथमा थिएँ त्यस बेला मैले, उहिले म सानो हुँदाखेरि तातो पानीले धुने गरेको थिएन, हजुरआमा आफै धुनुहुन्थ्यो, पछि बाटामा राखेर म तातो पानीले म आफै खुट्टा धोइदिने, साबुन लगाएर खुट्टा धोइदिने, सफा पानीले धोइदिने अनि पुछिदिने अनि त्यसपछि खुट्टामा तेल लगाइदिने। त्यो दिनचर्या मेरो कहिले पनि टुटेन। मान्छेलाई त्यो अनौठो लाग्छ होला, हजुरआमाको मैले त्यसरी खुट्टा धोएर खुट्टामा तेल लगाएर मिचेर अनि मिचिसकेपछि अन्तिममा खुट्टा ढोगेर मात्रै सुत्थेँ म सधैँ जब हजुरआमा र म सँगै छौँ। त्यो एक दिन पनि त्यस रुटिनमा जीवनमा तलमाथि परेन, मैले 6-7 वर्षको उमेरदेखि होला। केबाट प्रभावित भएँ म, किन मैले त्यसो गर्न सुरु गरेँ त्यो थाहा छैन, मैले आफूले सुरु गरेको थियो। सायद शर्वर कुमारको कथाबाट प्रभावित भए कि अथवा अरू केहीबाट। यहाँले पढाउनु भएका छोराछोरीहरू के छन् भन्ने सुनिन्छ हामीले बाहिर, के कति छन्, के कस्तो अवस्थामा छन् अहिले भन्न मिल्छ? राम्रो अवस्थामा छन्, राम्रो पढिरहेका छन्। जसले पढाइको काममा सपोर्ट गर्नुभएको छ म उहाँहरूलाई धन्यवाद भन्छु। कतिजना जति छन्, कहाँ कहाँ छन्? यहाँ होला 8-10 जना कति यस्तै होला। अन्तमा केही छुट्यो कि बुवाको बारेमा बोल्न?
आज बुवाको मुख्य दिन यस दिनको सन्दर्भमा म बुवाप्रति अत्यन्तै आदर सम्मान व्यक्त गर्छु र उहाँले मेरो जीवनलाई जसरी एउटा आदर्श बन्नका लागि सेप दिन खोज्नुभयो भनेर होइन व्यवहारबाट जुन दृष्टान्तको रूपमा आफू उभिनुभयो त्यसका निम्ति म अत्यन्तै कृतज्ञ छु र बुवाबाट मैले जुन शास्त्रहरू सुने शास्त्रहरू बुझेँ गणित ज्योतिष आदि अलिअलि मैले पनि सुरु सुरुमा रुचि राख्थेँ ती सबै कुराहरू मैले आकाशको बारेमा राशिहरूको बारेमा ताराहरूको बारेमा ग्रहहरूको बारेमा उपग्रहहरूको बारेमा त्यसमा जुन कुराहरू बुवाबाट मैले जानकारी पाएँ खगोलशास्त्रको बारेमा अन्तरिक्षको बारेमा र मेरो बुवा सामान्यतया भन्दा अलिक भौतिकवादी हो शास्त्र पढ्नुहुन्थ्यो शास्त्रमा भएका अतिशयोक्तिपूर्ण या कथानकहरू झुटा वर्णनहरू विवरणहरू बढाइ चढाइका अतिशयोक्ति जस्ता कुराहरू तिनीहरू यो चाहिँ अतिशयोक्ति हो यो अतिशयोक्ति हो यो सही कुरा होइन उपयुक्त होइन यसलाई ठिकै ढङ्गले बुझ्नुपर्छ यसरी भन्ने कुरा पनि बताउनु म बुवाप्रति अत्यन्त कृतज्ञ छु र उहाँ मेरा लागि एउटा महान आदर्श व्यक्ति हो धन्यवाद आदित्य हामीलाई समय दिनुभयो We'll be right back.